हेलो एभ्रिवान, म हुँ रक्षा थापा। स्वागत छ यहाँहरूलाई मेरो मिनी भ्लगमा। कहिलेकाहीँ चाहिँ प्लानिङ ठुलो हुनु पर्दैन हैन, सानो आउटिङले पनि त्यो दिनलाई चाहिँ स्पेसल बनाइदिन्छ। हो त्यस्तै रह्यो आजको दिन पनि। आज चाहिँ बुढोले पक्कु खाना जाने भन्नुभयो। हामी चाहिँ छटपट रेडी भएर चाहिँ सबैजना सँगै निस्क्यौँ। हेरौँ है त आजको दिन कसरी बित्यो भनेर। जाँदा जाँदै चाहिँ बाबुको ध्यान चाहिँ गेमतिर गयो। अब गेमतिर जाने बित्तिकै अब भगवान्लाई चाहिँ खुसी गराउनु पऱ्यो नि त, उहाँ त हाम्रो देउता हुनुहुन्छ। अनि उहाँलाई खुसी नगराएसम्म त दिन नै बिग्रिन्छ नि त। अनि बाबु चाहिँ पहिला डराए जस्तो गरेको थियो, तर चाहिँ अलिकति उसले हिम्मत गरेर खेल्न थाल्यो। त्यसपछि जान्छ ऊ एरोप्लेन खेल्न। त्यहाँ पनि अलिकति डराएको थियो, एकछिनपछि चाहिँ ऊ आफै खेल्न थाल्यो। अनि ऊ चाहिँ खेलेको देख्दाखेरि चाहिँ अब मलाई पनि मेरो बचपन याद आयो। हेर्नु न, ऊ डराएको यता बस्छ उता उठ्छ, उता जाँदा उता उठ्छ। अब उसँग ब्यालेन्स पनि नमिल्ने खेल्नलाई अब यसरी नै खेलाउनु पऱ्यो। अनि आउँछ अब यो सुरुङ जस्तो गेम। यो कस्तो गेम हो मलाई त सास नै निस्सासिन्छ। तपाईँहरू चाहिँ खेल्नुभयो कि नै? म त खेलेन यो खेल चाहिँ। अनि अर्को यहाँ चढ्दाखेरि चाहिँ ऊ पहिला एकदम नर्भस भएको थियो, पछि चाहिँ आफै जान्छु भनेर गयो। अनि ऊ चाहिँ अरू बच्चा जस्तो हतपत चर्र खेल्दैन कि, अब ऊ सोच विचार गर्छ। त्यहाँबाट झर्नको लागि पनि एकदिन सोचेर चोट लाग्छ कि नै भनेर ध्यान पुऱ्याएर चाहिँ ऊ झर्छ। यति गरिसकेपछि चाहिँ हामी लाग्छौँ रेस्टुरेन्टतिर। रेस्टुरेन्ट त जानै पऱ्यो, विशेष चाहिँ त्यसैको लागि आएको। तर बिचमा चाहिँ बाबुलाई पनि यस्तो खेलाऊँ भनेर चाहिँ खेलाउन गयौँ नि त। अब जान्छ हामी रेस्टुरेन्टतिर। रेस्टुरेन्टभित्र छिर्दाखेरि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट नै कस्तो राम्रो, आनन्द आउने खालको थियो। त्यसपछि यो टेबलको डेकोरेसन देखेर पनि एकदम मन पर्यो। अनि सरले गर्नुहुन्छ खानाको अर्डर, मैले चाहिँ पक्कु नै भनेर आइसकेको थिएँ। बाबुको आयो बर्गर, अनि उसलाई चाहिँ एकदम बर्गर खान मन लागेको थियो र त्यसपछि आउँछ मेरो पक्कु। वाउ कस्तो मिठो थियो। तातो भएर चाहिँ मुखमा हाल्दा तातो रहेछ, हाततिर खाएको। मिठो चाहिँ मिठो थियो। अनि उसको चाहिँ त्यो बर्गर सक्न चाहिँ हेल्प गर्दै हुनुहुन्छ उसको बाबाले। अनि बाबाले खाइदिनु लाग्यो भने फेरि ऊ आफू पनि खान्छु भनेर भन्यो। यति गरिसकेपछि हामी जान्छौँ आमा छोरा बाहिर फोटोसोटो खिच्नको लागि। आमा छोराले चाहिँ अब चटक त गर्नै पऱ्यो एकछिन हैन। तर चाहिँ यहाँ आएर चाहिँ खाना पनि एकदम मिठो लाग्यो है। टाइम पनि एकदम रमाइलोसँग बित्यो। यस्तै सानो सानो पलहरू नै पछि सबभन्दा मिठो सम्झना बन्दै जान्छन् होइन। त्यसैले भिडियोहरू पनि क्लिक गर्न एकदम इम्पोर्टेन्ट रहेछ है। आजको भ्लग यति नै। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र फलो गर्नु है। नमस्ते।